कर्णाली नदीको बारेमा जानकारी नेपालको सबैभन्दा लामो नदी भनेर कर्णाली नदीलाई भनिन्छ प्रवाह क्षेत्र कर्णाली प्रदेश फैलावट पूर्वभन्दा हलगिरीदेखि पश्चिममा ब्यास हिमालसम्म दुर्लभ प्राणी डल्फिन पाइने एकमात्र नदी नेपालको नदी भनेर कर्णाली नदी हो सर्वप्रथम कर्णाली कहिले डल्फिन देखिएको थियो दुई हजार अडतिस साल विक्रमसम्मत विद्युत क्षमता बत्तीस हजार मेगावाट जलप्रवाह औसत जल प्रवाह तेह्र सय सोह्र क्युबिक मिटर पर सेकेन्ड भारत पुगेपछि घाङारा नामले चिनिन्छ सिंचा आयोजना रानी जमरा ठुलो सहायक नदी कर्णाली हुम्ला सानो सहायक नदी तिला लम्बाइ पाँच सय सात किलोमिटर नेपालभित्र मात्र उत्तर गङ्गा नाम उपनामले चिनिने सानो बेरी सेती उद्गम स्थल सहिपाल सेती गण्डकीको उद्गम स्थल अन्नपूर्ण हिमाल सहायक नदीको बारेमा जानकारी पूर्वदेखि पश्चिमसम्म सानो सानोभेरी ठुलो भेरी, भेरी मुगु कर्णाली तिला हुम्ला कर्णाली बुढीगङ्गा सेती साठु हु बुसे सानो भेरीको सानोभेरीको स्थल धौलागिरी हिमाल ठुलोभेरीको पनि स्थल धौलागिरी हिमाल उत्तर गङ्गाको भेरी नाम मुगु कर्णाली लाद्दाख हिमाल हुम्ला कर्णाली तिब्बतको मानसरोवर बुढी गङ्गा जगदुल्ला ताल सेतीको उद्गम स्थल शैपाल हिमाल तिला नदीको हिमालय पर्वत नै मानिन्छ